हे बाबाजीको आशीर्वाद मानले डाँडा काँडा ढाक्नी भो सन्तले बाबाजीको आशीर्वाद मानले डाँडा काँडा ढाक्नी भो सन्तले अब बाह्र छोरा तेह्र नाति बुढा धोक्रा काँधा माथि अब बच्चा त मेरो पाँचवटा छोरी दुईवटा छोरा अब हामी पहिलाको जमानाको मान्छे छोरै नभई हुँदैन भने छोरी छोरी पाँचवटा भए होइन हे तिमी मेरी घाम पनि जुन पनि अहिले ल्याछु नौ तोला सुन पनि हो जे जे छ मेरो घुमौँला नि जगेमा साथ फेरो बर्षौँदेखि देखेको सपनी युके लन्डन पुग्ने हे त्यस्तो कम्ती होला र जिउकेमा एउटा छोरो जन्माउला युकेमा त्यस्तो कमी होला र जिउकेमा एउटा छोरो जन्माउला र असाध्यै मिठो अहिलेका दोहोरी छाडा म प्रयास सबै दोहोरीमा पुग्छु भ्याएको बेलामा छाडा कस्ता कस्ता शब्द कोही राम्रा कोही नराम्रा सबै नराम्रो त होइनन् तर कोही कोही शब्द परिवार बसेर सुन्न पनि अप्ठ्यारो अप्ठ्यारो नातिनीहरूसँग छोरीहरूसँग बसेर सुन्न पनि अप्ठ्यारो आजको यो दोहोरीका शब्दहरू र एक अर्काले लाने बिहा गर्ने लाउरेनी बनाउने युकेमा गएर बच्चा पाउने मेरा पनि पाँचजना युकेमा छन् आज म पहिलोचोटि आएँ अब म भ्याएको बेला सधैँ आउने केही परे सहयोग पनि गर्ने वार्ता गर्दै अचम्मै राम्रो दोहोरी सबैले हेरिदिनु होला मन पराइदिनु होला कडरुम जाओस् यो दोहोरी भनेर आशीर्वाद दिन्छु धन्यवाद हाम्रो आफ्नै संस्कार नमस्कार संसारभरबाट सारङ्गी संसारको पर्खेमा रहनुभएका तमाम आदरणीय गीत सङ्गीत प्रेमी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू समक्ष आज पनि उपस्थित भएको छु म कमल अनि हाम्रो सिङ्गो सारङ्गी संसार परिवार दर्शक महानुभावहरू यहाँहरूले हामीलाई सारङ्गी संसार युट्युब च्यानल यसै गरी स्पेस पकेट टेलिभिजन सारङ्गी संसार फेसबुक पेज र संसाहरी एफएम होल्लेरी रोल्पाबाट हामीलाई एकैसाथ हेर्दै र सुन्दै आउनुभएको छ तपाईँ तमाम दर्शक श्रोता समक्ष हामी नतमस्तक छौँ यहाँहरूको निरन्तर माया साथ सपोर्टले हामी निरन्तर यो कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ सधैँ जसो आजको विषयमा पनि हामीसँग असाध्यै लोकप्रिय गायक अनि गायिकाको आगमन भएको छ र आज विशेष गरी हाम्रो सारङ्गी संसारको आफ्नै घरेलु बसाइमा छौँ भन्दा पनि फरक पर्दैन आजका कलाकारहरूलाई मैले त्यति धेरै बढाइ चढाइ गर्नु पनि पर्दैन र यहाँहरूले राम्रोसँग चिन्नु पनि हुन्छ त्यो कुरामा म विश्वस्त छु पछिल्लो समयका असाध्यै लोकप्रिय गायक शीतल गुरुङ यहाँलाई स्वागत छ शीतल गुरुङको आमा गीत हेर्नुभयो कि हेर्नु भएको छैन शीतल गुरुङको युट्युब च्यानलमा आइसकेको छ जुन गीत उहाँको आफ्नै जीवनमा घटेको घटना उहाँको आमा बिरामी हुँदाको बेलामा लाइभ पनि हामीले सारङ्गी संसारबाट प्रस्तुत गरेका थियौँ र अहिले रेकर्डिङ भएर भिडियो सहित
शीतल गुरुङ युट्युब च्यानलमा आएको छ, एकचोटि हेर्नुहोला। र आज उहाँलाई भाकामा सम्पर्क गर्नको निमित्त पछिल्लो समयको जल्दो बल्दो गायक सिद्धार्थ आलेमगर हामीसँग हुनुहुन्छ, त्यसै गरी रिजन सुनार, यता कमल बेसी भाइ, रामचन्द्र बुवा हुनुहुन्छ, हामीलाई असाध्यै माया गरेर जस्तो काम भए पनि आज छोडेर सारङ्गी संसारको सुटिङ छ भनेपछि ट्याक्क आइहाल्नुहुन्छ, यता मेरो आफ्नै भाइ तारकान्त विश्वकर्मा, र यता पछिल्लो समयका असाध्यै चर्चित कलाकार, खासमा उहाँ चाहिँ गीत सङ्गीत प्रेमी, एउटा सच्चा चाहिँ अब दर्शक, पहिला पछि यसरी हिँड्दै डुल्दै गर्दै क्रममा सबै कुरो जान्नुभयो उहाँले, मोडेल कसरी चाहिँ अभिनय गर्ने भन्ने कुरो पनि जान्नुभयो, कसरी नाच्ने भन्ने कुरो पनि जान्नुभयो, गर्दै गयो भने नहुने केही पनि छैन रहेछ भन्ने एउटा प्रमाण हो हाम्रो खेम नेपाली बुवा हुनुहुन्छ, यहाँलाई पनि सम्मान र स्वागत छ सारङ्गी संसारमा। यसै गरी आज हामीसँग पछिल्लो समय कि असाध्यै सुमधुर आवाजको धनी गायिका, उहाँको परिचय मैले गराइराख्नु पर्दैन, धेरै फुलबुट्टा भर्नै पर्दैन, मैले अघि भनिसकेँ, तपाईँहरूले सारङ्गी संसारमा देखिरहेको अनुहार, सुनिरहेको आवाज दीपिका बहिनी हुनुहुन्छ, यहाँलाई स्वागत छ। उहाँलाई भाकामा सपोर्ट गर्नको निमित्त रूपी बहिनी हुनुहुन्छ, प्रतिमा, यसै गरी रमिला, उता हाम्रो सोनिया बहिनी, साथमा रविना बहिनी, सबै सबैलाई स्वागत छ। यो हाम्रो सिङ्गो सारङ्गी संसार टिम हो, यहाँले हामीलाई निरन्तर रूपमा हेर्दै र सुन्दै आउनुभएको छ। यसै गरी वाद्यवादकतर्फ हुनुहुन्छ, हार्मोनियममा परमेश घिमिरे बागलुङबाट, बाँसुरीमा हुनुहुन्छ करण परियार रोल्पाबाट हुनुहुन्छ, मादलमा हुनुहुन्छ सन्देश अधिकारी बर्दियाबाट, ढोलक तबलामा हुनुहुन्छ दीपक समीप अर्घाहाँचीबाट, मादलमा हुनुहुन्छ गोविन्द परियार रोल्पाबाटै, र हाम्रो गोविन्द भाइले भर्खरै मात्रै, दाई म पनि अब युट्युब चलाउनु पर्यो, अब हजुरले यत्रो चलाउनु भयो, यत्रो 10 लाखभन्दा 11 लाख सब्सक्राइब पुऱ्याउनु भयो, अब म पनि सुरु गर्छु भन्नुभयो, अब मैले फेरि हाम्रो यो टेक्निकल टिमको एकदमै सबै कुरो जान्ने बुझ्ने मेरो भाइ हो, भाइसँग सम्पर्क गर्नु भनेर भाइले भर्खर मात्र युट्युब खोलेर लगभग 1100 भन्दा बढी सब्सक्राइब भइसक्नु भएको छ, जिएम यानि कि जिएम इन्टरटेनमेन्ट भनेर युट्युबको नाम बनाउनु भएको छ, गोविन्दको मादल हो खासमा, होइन, अब उहाँको च्यानललाई पनि सबैले हेरिदिनु होला। यसै गरी अक्टोप्याडमा हुनुहुन्छ प्रीतम थापा मगर स्याङ्जाबाट, किबोर्डमा हुनुहुन्छ गेम थापा मगर प्युठानबाट, यो उहाँको सम्मानको लागि आएको यो स्वतस्फूर्त आवाज हो र सारङ्गीमा म आफै रहेको छु। यसै गरी क्यामेरामा पदम लगुन, पवन विश्वकर्मा र लक्ष्मण लगुनले हामीलाई सपोर्ट गर्दै हुनुहुन्छ, यहाँहरू सबैलाई स्वागत गर्दै अब ढिला नगरिकन आजको कार्यक्रम अगाडि बढाउँछौँ। पछिल्लो समय असाध्यै चर्चामा रहेको गीत, असाध्यै मौलिक गीत पनि हो, जुन गीत मैले असाध्यै सुन्ने गर्छु, असाध्यै मनपर्छ, आज शीतल गुरुङले देखेपछि ठ्याक्क गुरुङ समुदायसँग मिल्दोजुल्दो गीत अब गाउनुहोस् न भाइ भनेर मैले आग्रह गरेको छु, आदरणीय मौसम गुरुङ दाईले सिर्जना गर्नुभएको गीत, देउरालीलाई धजा, देउरालीलाई फुलपाती धजा, असाध्यै मिठो गीत परेको छ। यो गीतको शब्द ओम सिन्हाले लेख्नुभएको छ, लय मौसम गुरुङले भर्नुभएको छ भने, आवाजमा मधुसूदन थापा र कालिकाहरूका दिदीको रहेको छ। यहाँहरू सबै सबै गायक गायिका कलाकारप्रति सम्मान व्यक्त गर्दै आजको दोहोरी पस्कन्छौँ, स्वीकार्नुहोला। पहिला थियो लुखुरी के छ खा
हे आज भन्दा सोचु म भोलीलाई कुन माछि छ बिर्सने खोलीलाई आज भन्दा सोचु म हुन्न माया एक बाटा
Bye.
छुटेको छैन माया एक राति घटेको भेटना भरा दुई वर्ष घटेको छैन माया एक राति घटेको हटाइदिन्छु त्यो मनको पीर आमा।
कौला कानेर मेरै रुमाल आइरै छेउ बनेर युला सिन्दूर सुकाउ Thank you.
दिँदै बन्धनमा सँगै लान्छु युकेको लन्डनमा लगन हेरी बाँधिदै बन्धनमा सँगै लान्छु युकेको Yeah.
हजुर जति सक्छु गर्ने हो आट भगवान्ले दिएको प्रसाद असाध्यै रमाइलो एकदमै साँच्चै हो कि जस्तो लाग्ने कि यो दोहोरी सुन्दाखेरि म त छक्क पर्छु भने कहाँबाट आउँछन् यस्ता यस्ता शब्द कहाँसम्म पुग्न सकेको है अगाडि त दोष लाउँदै हुनुहुन्थ्यो सुरुमा त पछि त फेरि अब होइन अब भगवान्को प्रसाद जति पनि अब ग्रहण गर्नेसम्म पुग्यो गुरु असाध्यै अचम्म लाग्छ यो दोहोरी सुन्दा पनि हामीलाई त यस्तो अचम्म लाग्छ झन् कहिलेकाहीँ आएर नजिकै बसेर सुन्ने हाम्रो एकदमै शुभचिन्तकहरू हुनुहुन्छ उहाँहरूले कस्तो लाग्दो आज हाम्रो खेम्बाबाट म छोटो प्रतिक्रिया अरू बेला सधैँ कलाकारबाट लिन्छ सम्भवतः आज हामी खेम्बुवाको प्रतिक्रिया चाहिँ आज हामीले लिन्छौँ असाध्यै राम्रो अब शीतल गुरुङ भनेको त मौसम गुरुङ र शीतल गुरुङका गीतमा म कतिपय गीतमा खेलिसकेका पनि छु म्युजिक भिडियोमा र हाम्रो नानी के दीपिका के दीपिका नानी पनि असाध्यै खारिएको मान्छे म पनि स्याङ्जाको दोहोरी गाएको पहिलाको कुनै दिनमा म यहाँ दोहोरी पनि गाउँछु र असाध्यै मिठो अहिलेका दोहोरी छाडा म प्रयास सबै दोहोरीमा पुग्छु भ्याएको बेलामा छाडा कस्ता कस्ता शब्द कोही राम्रा कोही नराम्रा सबै नराम्रो त होइनन् तर कोही कोही शब्द परिवार बसेर सुन्न पनि अप्ठ्यारो अप्ठ्यारो नातिनीहरूसँग छोरीहरूसँग बसेर सुन्न पनि अप्ठ्यारो आजको यो दोहोरीका शब्दहरू र एक अर्काले लाने बिहा गर्ने लाउरेनी बनाउने युकेमा गएर बच्चा पाउने मेरा पनि पाँचजना युकेमा छन् तिनवटा नाति छोरा बुहारी छन् र तिनवटा नातिले बाबुमाको कार्ड बनाएको छैन भत्ता खाएको छन् र त्यो त्यस्तो ठाउँ हो र यहाँहरूको भिसा युकेमा लागोस् र उहाँहरू युकेमा पुगेर टन्न चाहिँ नेपाली दर्शकहरूको चाहिँ चित्त बुझाएर केही समयपछि फर्कुन् भन्दै मैले आशीर्वाद दिँदै अचम्मै राम्रो यो सारङ्गे संसारको यो कमल एकजना भाइको नाम छोराको नाम कमल मेरो नजिकैको छोराहरू पर्नुहुन्छ र कमल फुल भनेपछि दुनियाँमा कस्तो प्यारो हुन्छ र अर्को तारा लगाएर अब आकाशको तारा हामीलाई राति तारा लगाइदिएपछि कति उज्यालो हुन्छ हाम्रो रात र यस्ता दुईवटाले चलाएको यो संस्था फलोस् फुलोस् भन्दै यसमा के गर्नुपर्छ के सहयोग गर्नुपर्छ आज म पहिलोचोटि आएँ अब म भ्याएको बेला सधैँ आउने केही परे सहयोग पनि गर्ने वाता गर्दै अचम्मै राम्रो दोहोरी सबैले हेरिदिनु होला मन पराइदिनु होला कडरम जाओस् यो दोहोरी भनेर आशीर्वाद दिन्छु धन्यवाद धन्यवाद छ मैले म आफै पछुताउँछु बेला बेला हाम्रो खेम्बुवासँग किन जुरेको छैन हाम्रो भेटघाट हुन भनेर मैले एकदमै सम्झिन्थेँ आज संजोगले भेट भयो अनि हजुरले पनि केही कुरा राख्नुहोस् आज नराख्ने दुईवटा कुरा राख्नु उठेर राखौँ जप नमस्कार सारङ्गी संसारको हाल चाहिँ म नियमित एक किसिमको श्रोता भइसकेको छु एकदमै सबैले चाहिँ नि मलाई इज्जत दिनुभएको छ ठाउँ दिनुभएको छ ऊ गर्न दिनुभएको छ मलाई साह्रै खुसी छु हुन त म नेपाल आर्मीको लाउरे हुँ होइन 23 वर्ष चाहिँ नेपाल आर्मीमा चाहिँ जागिर खाएर सुबेदारसम्म भएँ लप्टन दिएन रिसुटो जोड्दिएँ होइन त्यस कारणले हाम्रो पालामा यसरी लेडिजहरूसँग गीत गाउने चलन थिएन आर्मीमा चाहिँ के भने मादलहरू हुन्थे शुक्रबार हरेक शुक्रबार चाहिँ हाम्रो त्यहाँ चाहिँ गुड फ्राइडे जस्तो हुन्थ्यो होइन अब केटालाई चाहिँ केटी बनाउने आर्मीमा चाहिँ सबै पोसाकहरू हुन्छ आर्मीमा चाहिँ A to Z धर्म भनेको अब अहिले त लेडिजहरूको पनि दरबन्दी त्यहाँ भएको हुनाले तिज पनि मनाउँछन् नत्र भने कुनै पनि हाम्रो यो संस्कार अनुसारको कुनै पनि हामीहरूको धार्मिक सम्प्रदायको कुनै दिन टुट्दैन जस्तै सपोज भनौँ वर्षमा दुईवटा एकादशी आउँछ एउटा ठुली एकादशी एउटा तुलसी रोप्ने एउटा तुलसीको चाहिँ नि ऊ विवाह गर्ने दुईवटा हुन्छ त्यो दुई दिनमा नेपाल आर्मीमा भात पाक्दैन स्पेसल्ली आदेशै हुन्छ कि त्यो दिन भात पकाउन पाइँदैन अब के हुन्थ्यो भने सबैलाई कसै कसैलाई चाहिँ त्यो त ठुलो फोर्स हो त्यो कसै कसैलाई चाहिँ भातै नखाएन हुने क्या अनि त्यो फ्यामिली क्वार्टर हुन्थ्यो क्या अनि कोर्डिनेट गर्थे सम्पर्क गर्थे ल है नानी आज मलाई भातसँग पकाउने तिम्रो कोठा आउँछु नि म तिम्रो डेढा आउँछु भनेर त्यो भात जबै नखाइ नहुने थियो नि हो त्यो चाहिँ त्यो ठाउँमा गएर भुजा खान्थ्यो अब अर्को कुरा के हुन्थ्यो भने एकादशी र औँसीमा खसी काट्न पाइँदैन थियो यदि मासु खायो भने कानुन लाग्थ्यो
त्यो दिन चाहिँ खसी भनेको सोमबार र बिहिबार दुई दिन मासुको रुटिङ हुन्थ्यो. त्यसमा चाहिँ के भने एकादशी र औँसी पऱ्यो भने काट्न पाइदिन्थ्यो, त्यसको अघिल्लो दिन अथवा भोलिपल्ट गरिन्थ्यो. त्यस कारणले सम्पूर्ण नीति नियमहरू भयो. म आर्मीमा चाहिँ नि साह्रै मजमजा राम रमितो गरेको हुनाले सुबेदार भनेको एउटा पोस्ट ठुलै पोस्ट हो सानोको होइन. अब सिपाहीबाट सुबेदार भएपछि त्यहाँको म्यानेजमेन्टहरू सबै मैले हेर्नु पर्थ्यो. त्यस कारणले त्यो ल अब केटा हो भनेर चाहिँ त्यतिखेर टिभीको पनि त्यति जमाना थिएन. मैले जाहिर छोडेको 26 वर्ष भयो, जागिर छोडेको 26 वर्ष भयो, 23 वर्ष जागिर खाएँ, 49 वर्ष त मेरो त्यही रेसियो भयो. अब उमेर आफै अड्कल्नुहोस्. तैपनि मलाई चाहिँ रोचक लाग्छ, आनन्द लाग्छ होइन. अनि यो अलिकति घुँडाको अहिले अब के हो भने त्यतिखेर चाहिँ 24 घन्टा दौडधुप गर्ने इत्यादि गर्ने सुविधाहरू भए पनि हामी दौडेनौँ भने अरू तलतिरको जवानहरू दौडिनु पाउँदैन थियो होइन. अनि हामी अगाडि लाएर दौडिने क्या, एकदम हामी दौडिने. हामी दौडेपछि त बुढो त दौडिया छ, हामी किन नदौडिने भन्ने कुरा हुन्थ्यो, कम्पिटिसन हुन्थ्यो. मैले 20 वटा कोर्स गरेको छु हेर्नुहोस्, 20 वटा कोर्स, कोही 6 महिनाको, कोही 3 महिनाको, कोही कतिवटा. मसँग अझै पनि त्यो आफूले गरेको कर्मको चाहिँ नि सर्टिफिकेटहरू सबै आफूसँग थियो होइन. म बसी फेरि कस्तो भने हाई अल्टिच्युड नेपालको विश्वको अग्लो सगरमाथाको फेरि नाम्चे बजारमा बसी कमसेकम 3-4 वर्ष, त्यसपछि ओखलढुङ्गा बसी, त्यसपछि ताप्लेजुङ बसी, इटहरी बसी, झापा बसी, माथि सिरानदेखि पुचार सबै सबैतिर बस्दै आएँ होइन. त्यस कारणले गर्दा मलाई अहिले 67-68 वर्षको उमेरमा पनि अझै पनि मेरो चाहिँ त्यो पहिलाको जोस जाँगर छुटेको छैन क्या. अहिले मैले धेरै दोहोरीहरूसँग चाहिँ धेरै उसमा चाहिँ कन्ट्याक्ट गरेको छु. अब कोसँग कहाँ कतिखेर हुन्छ बुझ्दैन, कोसँग कहाँ कतिखेर हुन्छ भनेर चाहिँ नि म पहिला फोन कन्ट्याक्ट गर्छु. उहाँले फोन गर्नुभयो मलाई, आज कहाँ हुन्छ अरे भनिबक्स्यो, बल्खु पाखा भने कहाँ हो जानी होइन भन्नुभयो, ल पख्नुहोस् भने. त्यो पहिला मैले लक्ष्मणलाई गरेँ, लक्ष्मणलाई गरेपछि अनि हजुरलाई सुरुण लाएको सर भनेर भने. अनि घरमा अलिकति काम परायो भने ठ्याक्कै 1 बजे पुग्नुपर्छ है दाई भनेर भनेको थिएँ. ठ्याक्कै हामी 1 बजे आयौँ. उहाँको हाम्रो पुरानो परिचय रहेछ, मलाई असाध्य नै चाहिँ नि मलाई खुसी लागेको छ. मेरो काम यहाँबाट चाहिँ काभ्रे जानलाई वान आवर 1 घन्टा मात्रै लाग्छ, 1 घन्टाभन्दा लाग्दैन. त्यहाँ यहाँ तपाईँको सुरु भयो भनेपछि यहाँ 12 बजे म जुनसुकै ठाउँमा पनि आइपुग्छु क्या. तर काम के भयो अहिले, अब बुढाबुढी मात्रै छौँ. अब सुन्नुहोस् न, अब 12 छोरा 13 नाति, बुढा धोक्रा काँधा माथि. अब बच्चा त मेरो 5 छोरी 2 छोरा. अब हामी पहिलाको जमानाको मान्छे छोरै नभई हुँदैन भने छोरी छोरी 5 भए होइन. अब अहिले मैले कुनै पनि बच्चालाई चाहिँ मास्टर डबल मास्टरभन्दा कम कसैलाई पनि गराएको छैन. मैले पढ्न सकिनँ, मैले सिपाहीमा जागिर खाएँ, मबाट किन कमी होस् भन्नाका खातिरमा जेठी छोरी टिचर, ज्वाइँ पनि टिचर, 1 टिचर, इङ्ग्लिस टिचर 2 होइन. त्यसपछि माइली छोरीले डबल एमए गरेका छ, यहाँ राम्रै जागिर खाएको थिइनँ. अहिले फेरि सरकारी नाउमन इङ्ग्लिसको टिचर भएर उहाँ हुनुहुन्छ. उहाँ ज्वाइँ चाहिँ नि तपाईँको एउटा यो के भन्छ इन्स्टिच्युटमा हुनुहुन्छ. अब कान्छी छोरी चाहिँ तपाईँको थाइल्यान्डमा गरेको डबल मास्टर गरेको, अहिले चाहिँ के अरे अस्ट्रेलियामा छन्. अब नातिलाई अस्ति हेर्नको लागि मेरो बुढीलाई 1 वर्ष पठाइदिएँ भनेपछि अब ज्वाइँ चाहिँ ज्वाइँ यहीँ 3-4 लाख रुपियाँ खानुहुन्थ्यो तलब. तर त्यहाँ चाहिँ तपाईँको ऊ के रसियन शास्त्रमा पिएचडी गर्नको लागि ज्वाइँ चाहिँ नि यहाँ सरकारी स्पेसल सरकारी कोटा परेर जानुभएको. त्यसरी उहाँले ज्वाइँ छोरी कान्छीको त्यस्तो भयो होइन. एक मिनट अब छोरो जेठो चाहिँ नि थाइल्यान्डमा चाहिँ नि नेपालबाट एउटा कोटा पर्ने किङ स्कलरसिप भनेर थाइल्यान्डको राजा रानीले 2 स्कलरसिप राखेको रहेछ. जेठो चाहिँ नि के अनि किङ स्कलरसिपमा मेरो बाबु परेर 2 वर्ष त्यहाँ 3 वर्ष पढाइसकेर फेरि त्यही कम्पनीमा जागिर खा. सुन्नु न, अहिले उहीँ चाहिँ एउटा कुनै एउटा इन्जिनियर उहीँ काम गरेस्. कान्छो छोरो चाहिँ पुलचोक सिभिल इन्जिनियरमा 35-40 हजारको फौजमा 58 नम्बर नाउँ निक्लेर त्यो छ. अब मेरो गतिविधि सबै ठिकै छ, म त यस्तै हाँस्ने खेल्ने नाच्ने ओर्ने हो, खेतीपाती अर्को धेरै छ कुरा है. लाउरिया कुरा अस्ति नै यहाँ लाउरिया हुनुहुन्छ नि, कुरा त कहिल्यै सकिँदैन होइन. हस् त ल, धन्यवाद है मलाई बोल्न दिनुको. धन्यवाद ल दर्शक महानुभावहरू, आज हामीले असाध्यै रमाइलो प्रतिक्रिया हाम्रो दुईजना काकाहरूबाट लिइहालियो. कलाकार अब सधैँभरि बोलिराख्नुहुन्छ होइन. अब उहाँले पनि आज होइन अब काकाहरूले भनेपछि भइहाल्यो, हामीले के भन्नै भन्नु छ र भन्ने कुरा पनि गर्नुभयो. र अब भने आजको यो कार्यक्रम हामी एकदमै अन्तिम चरणमा छौँ. अब प्रतिक्रिया हाम्रो दुईजना एकदमै धुरन्धर काकाहरूबाट आइसकेका छ. र आज हाम्रो शीतलले बहिनीले चाहिँ अब होइन दाइ, अब उहाँहरूले प्रतिक्रिया दिए भइहाल्यो नि भन्ने भन्नुभएको छ. ठिकै पनि हो, यतिन्जेलसम्म सपोर्ट गर्नुहुने सम्पूर्ण वाद्य वादक कलाकार क्यामरामा रहनुहुने हाम्रो सारङ्गी संसार
टीम का कैमरामैन साथी सब सबला धन्यवाद दीदी आज को यह बसई बट हम छुट्टी हस्त नमस्कार Sad.